नमस्ते दर्शकबिन, आज म छापाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा आएकी छु। भिडियोमा तपाईँले देखिरहनु भएको छ 9 महिने बालक जसको शरीरको आधा भाग जलेको छ। 22 वर्षीय सरस्वती माझी र 73 वर्षीय रामप्रसाद राईको छोरा उपेन्द्र राईले आवश्यक उपचार नपाएपछि जीवन र मरणको दोसाधमा अस्पतालको शैयामा छटपटाइरहेका छन्। घरमा बिजुली नभएपछि उज्यालोको लागि बालिएको मैनबत्ती राति 81 सुतिरहेको ओछ्यानमा परेपछि बच्चाको टाउको, अनुहार र एक हात पुरै जलेको छ। झापा भद्रपुर वडा नम्बर 4 सुकुम्बासी बस्तीमा बस्ने यी परिवार दैनिक गुजारा गर्ने धौ धौ परिरहेको अवस्थामा यस्तो घटना घटेपछि बच्चालाई उपचारको लागि मेची अञ्चल अस्पतालले बाहिरी अस्पतालमा रिफर गरिदिए तापनि थप उपचारको लागि खर्च परिवारले धान्न नसक्दा छिमेकीले केही सहयोग जुटाएरै भए पनि मेची अञ्चल अस्पतालमा राख्न बाध्य छन्। वास्तवमा पीडित बालकको आमा सरस्वती माझी र बुबा रामप्रसाद राई कान नसुन्ने र बोल्न नसक्ने साथै मानसिक सन्तुलन कमजोर रहेको छ। पशुपन्छीलाई त आफ्नो सन्तानको यति धेरै माया हुन्छ भने सरस्वती त आमा हुन्। उनले 9 महिना बच्चालाई कोखमा राखेर जन्माएकी छिन्। अहिले छोरा यस्तो अवस्थामा हुँदा उनको उपचार गराउन नसक्दा र आफू दुवै कान नसुन्नु साथै बोली पनि नआउने हुँदा उनका मनभित्र गुम्सिएका तपाईँप्रतिको अनुरोधहरू, छोराको ज्वलेको शरीर हेरेरै भित्रभित्रै गुम्साइरहेकी छिन्। अब तपाईँको छोरी पनि कान सुन्नु न है राम्रोसँग भन्नु, अब हजुरको ज्वाइँ पनि वृद्ध हुनुहुन्छ भनेपछि छोरी ज्वाइँले त उपचार गर्ने कुनै सम्भव नै भएन, खर्च निकाल्न सक्ने। अब तपाईँको पनि घरमा आफै गरिबीको चपेटामा हुनुहुन्छ, अब सबैसँग, अब साथीभाइसँग, दाजुभाइसँग र बहिनीहरूसँग अब सल्लाह गरेर मेरो नातिलाई यसो के अरे उकार लाउने कोसिस गरौँला भनेर मलाई चाहिँ त्यसमै ध्यान गरिरहेको छु। आमा, तपाईँको छोरीसँग त साङ्केतिक भाषाले थोरै कुरा गर्नुहुन्छ होला नि त, होइन? छोरीसँग त के भन्नुहुन्छ? छोरीले चाहिँ कुरा बुझ्दिनँ म त्यसको त्यति साह्रो, अनि उसले नै अब भन्छ यस्तो हो यस्तो भनेर, उसले पनि हातकै इसाराले भन्छ, त्यति म उसको कुरा चाहिँ त्यति बुझ्दिनँ म। आर्थिक रूपमा कमजोर हुनुहुन्छ, अब नातिलाई यतिखेर धेरैभन्दा धेरै पैसाको आवश्यक छ उपचार गर्नको लागि, त्यो तपाईँहरूबाट सम्भव छैन। त्यो भएर यो भिडियो चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के अनुरोध गर्नुहुन्छ आमा? म अब सबैसँग अब के गर्नु, नातिको लागि सहयोग माग्नु आफ्नो पनि स्थिति अनुसारले, अब त घरपट्टि पनि छैन, माइतपट्टि पनि छैन, अब छोरीको घरपट्टि पनि छैन, यता माइतपट्टि पनि छैन, अनि अब सबैसँग सहयोग मागेरै अब नातिको लागि त ज्यान बचाउनु पर्यो भन्ने म ध्यान गरिरहेछु मैले त। म तपाईँलाई के अनुरोध गर्छु भने सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, बच्चाको जीवन बचाउनुहोस्। यदि सक्नुहुन्न भने यो भिडियो सहयोगी दातासम्म पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। आज मैले अस्पतालमा भिडियो बनाइरहँदा पीडित बालक को आमा र बुबासँग कुराकानी गर्न नसकेपछि बच्चालाई बचाउनको लागि सुरुका दिनदेखि विभिन्न हार गुहार माग्दै सहयोग जुटाउँदै यी परिवारलाई सहयोग गर्नुहुने सानो माया तामाङ र दिलीप तामाङसँग कुराकानी गरेकी छु। सबैजनालाई म समग्र स्वागत गर्छु।
ओके, यो घटनाको विस्तृत जानकारी एकजनाले गराइदिनुहुन्छ कि यो घटना कसरी घट्न गयो र यो मेची अस्पतालमा सो यतिखेर हामी चाहिँ होइन कहिलेदेखि यहाँ हुनुहुन्छ यो बारे एकजनाले मलाई भनिदिनुहोस् न। यो घटना कसरी घटना घटेको भन्दाखेरि यो रातिको समय 12 बजेको घटना हो। तपाईँको गाउँमा उहाँको श्रीमान र उहाँ पनि कान नसुन्ने अवस्थामा हुनुहुन्छ र अलिकति बोली पनि नआउने र अपङ्गता जस्तो जस्तो अलिकति देखिने हुनाले गर्दाखेरि उहाँहरू अलिकति कान नसुन्ने अवस्था र राति बत्ती घरमा बत्ती नभएको समयमा चाहिँ तपाईँको क्यान्डल बालेर सुत्ने सुतिरहेको अवस्थामा तपाईँको त्यो क्यान्डलबाट चाहिँ ओछ्यानमा आगो सल्किएर तपाईँको नानीलाई जल्नु गएको र त्यसपछि तपाईँको रातिको समयमा भएको घटनाले गर्दाखेरि छरछिमेकी सबैले थाहा पाइयो हामीले र हार गएर गर्दाखेरि सबैले आएर चाहिँ तपाईँको हस्पिटल लाने भनेर चाहिँ सबैले मिलेर हस्पिटलसम्म ल्यायौँ। उहाँहरूको घरमा अति आवश्यकता जस्तै खानपिनदेखि लिएर अब लत्ता कपडा सबैमा अब उहाँहरू विपन्न वर्गको हुनुहुन्छ र आर्थिक अवस्थाले पनि कमजोर भएको अवस्थाले गर्दाखेरि हामीले गाउँले नै उहाँलाई चाहिँ कुनै सहयोग चन्दा उठाएर चाहिँ सहयोग गरौँ भनेर चाहिँ हामीले हस्पिटलसम्म ल्यायौँ। हस्पिटलमा ल्याउँदाखेरि तपाईँको यहाँ नानीलाई अब होसै उडिसकेको अवस्थामा भएको कारणले गर्दाखेरि यहाँ आइसकेको अवस्था छैन भन्नुभयो डक्टरहरूले र योभन्दा राम्रो हस्पिटलमा लानुहोस् उपचार हुन्छ भन्नुभयो। त्यसपछि घोपा लाँदाखेरि पनि त्यहाँ सम्भव नभएपछि विराटनगर नभएको सकेपछि तपाईँको नानीको अवस्था अत्यन्तै ढुकढुकीमा त थियो र माया मारिसकेको नानी हो तपाईँको गाउँमा ल्याएर लास्टमा फेरि के गर्नु भने सास विजयसम्म हास हुन्छ। त्यसपछि हामी हस्पिटलमा राखौँ केही न केही सहयोग सबैबाट जुटाएर के गरेर हुन्छ उहाँलाई उपचार गरौँ। भोलिको दिनमा अब उहाँको हात खुट्टा राम्रो दिमागहरू अब जस्तै अब ब्रेनमा असर पर्न सक्छ या आँखामा असर पर्न सक्छ त्यो सबै उपचार हस्पिटलमा हुँदै गएपछि त तपाईँको केही न केही सहयोग अवस्थाहरू उठ्दै गयो भने त राम्रो हस्पिटल लान सकिन्छ भनेर हामीले यहाँसम्म ल्याएर राख्यौँ र आजसम्म हामीले गाउँ छिमेक सबै देश विदेश साथीभाइहरूबाट सहयोग उठाएर चाहिँ हामी उपचार गर्दैछौँ। अहिले चाहिँ हस्पिटल यो मेची हस्पिटलमा ल्याउनु भएको छ होइन, यहाँ डक्टरहरूले के भनिरहनु भएको छ, यहाँ उपचार सम्भव छ कि छैन, के कस्तो छ, कि त बाहिर लानुपर्ने हो कि तपाईँको उपचार सम्भव? यहाँ डक्टर साहबले त के भन्नुभएको छ भने तपाईँको अलिकति सुविधा सम्पन्न हस्पिटलमा लानुभए अब चाँडै निको हुने थियो, राम्रो हुने थियो। जति सक्दो हामीले यहाँ हस्पिटलमा उपचार हुनेसम्म हामीले गर्नु सक्नेसम्म गरिरहेछौँ गर्छौँ भन्नुभएको छ र उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि नि ठिक छ हामी यहीँबाट उपचार गरिदिन्छौँ हामीले सकेसम्म, भोलि गएर त्यस्तो ठुलो समस्या आइपरेछ भने चाहिँ तपाईँहरूले बाहिर लानुपर्छ भन्नुभएको छ, तपाईँहरूको रिस्कमा हो भनेर जस्तै हामी सबै समाजमा भएका छरछिमेकी सबैले नै बसेर चाहिँ निर्णय गरेर ठिक छ हाम्रै रिस्कमा यहीँ राखौँ यहीँ उपचार गरौँ भनेर चाहिँ हाम्रै रिस्कमा यहाँ राखेर अहिलेसम्म उपचार गरेर भनेपछि सामान्य उपचार चाहिँ यहाँ भइरहेको छ, सामान्य उपचार चाहिँ भइरहेछ। अब खर्च लाग्यो लगानी चाहिँ अब बाहिरतिर लानु पर्यो भने कति जति लाग्छ र के गर्नुपर्छ भनेर डक्टरहरूले भनिरहनु भएको छ। अब यति धेरै शरीर जलेको छ होइन, इन्फेक्सन त पक्कै पनि भएको होला, डक्टरले के भनिरहनु भएको छ? अब तपाईँको डक्टरले के भन्नुभएको छ भने तपाईँको बाहिर लाँदाखेरि अब तपाईँको हातको अपरेसन गर्नुपर्ने हुन्छ, सर्जरीहरू गर्नुपर्ने हुन्छ, खर्च चाहिँ अब अत्यन्तै धेरै नै लाग्छ भनिरहेछ। तर आर्थिक अवस्था कमजोर भएको उहाँ घर जग्गा जमिन पनि अब नभएको अवस्थाले गर्दाखेरि तपाईँको अहिले आएर जति हामीले नर्मल तरिकाले अब उपचार गरिरहेछौँ जति सक्दो अब यहाँ उपचार हुने सम्भव चाहिँ गरिरहेछौँ। अब यहाँभन्दा बाहिर लानुलाई चाहिँ अब निकै नै खर्च लाग्ने हुँदाखेरि त्यो अवस्था पनि हामीले अब सहयोगबाटै अब आश गरिरहेछौँ, सबै साथीभाइ इष्टमित्र अब सबैको सहयोगमै अब त्यो भोलि सम्भव हुन्छ कि भन्ने आश गरेको छ। तपाईँहरू चाहिँ छिमेकी हुनुहुन्छ, अहिलेसम्म जुन यहाँको हस्पिटलको खर्च यहाँहरूले नै जुटाइरहनु भएको छ। अब यहाँ सान दिदीको नेतृत्वमा उहाँले नै सबै जति सङ्कलन भएको पैसाहरू चाहिँ उहाँ सान दिदीको हातमा राखेर बिरामीलाई कति के खर्च लाग्छ, खाई खर्चदेखि यातायात खर्चदेखि लिएर अब तपाईँको औषधि पानी यो सबै खर्चहरू चाहिँ उहाँहरूले आएर बेला बेला टाइममा
पेमेन्ट गर्दै हुन्छ, हाम्रो नम्बर मेडिकलमा पनि राखिरहेछ औषध पसलमा, र अनावश्यक त अब कुनै खर्च पानी केहीमा नगर भनेर हामीले चाहिँ एउटा कन्ट्रोल रूपले हामीले सबैलाई सहयोग गरौँ होइन, अब उहाँको उपचारमा सहयोग गरौँ भनेर चाहिँ हामीले सबै मिलेर चाहिँ तपाईँको औषधि उपचारदेखि लिएर सबैमा चाहिँ हामीले नै हेरिरहेका छौँ र शान्तिजीले हेरिराख्नु भएको छ, शान्तिजीले नै आएर बिल पेमेन्ट गर्नेदेखि लिएर सबै गर्दै हुनुहुन्छ। शान्तिजी, तपाईँले चाहिँ एउटा छिमेकी भएको नाताले बच्चालाई बचाउनको लागि चाहिँ अहोरात्र रूपमा खटिरहनु भएको छ, सहयोगहरू उठाइरहनु भएको छ, खासमा अहिलेसम्म तपाईँले कति सहयोग उठाइसक्नु भयो र हस्पिटलमा लागत चाहिँ कति लागिसक्यो? बिसदेखि 22,000 भइरहेछ र प्लस अस्ति आएको गर्दाखेरि 32,000 जति भएको छ र आउने क्रम जारी छ। विदेशमा हुने भाइहरूले पनि अब पठाउनुलाई तत्पर भइरहेछ, युकेबाट हाम्रो शङ्कर पोखरेलज्यूले पठाउनु भएको थियो, 32,800 यस्तो। अनि खर्चमा भनेको अब हामीले किनभने उयसलाई त्यो गाडीलाई तपाईँको एम्बुलेन्स भाडा दिउँ, हजुर 20-22,000 यस्तो भयो, 20-22,000। जुन उहाँको आर्थिक अवस्था एक त कमजोर होइन, एक त उहाँ आफैमा पनि कान सुन्नुहुन्न, यो अवस्था देखिसकेपछि चाहिँ तपाईँहरूले बाहिर बाहिर सहयोग उठाइरहनु भएको छ, आफ्नो जुन एउटा नगरपालिका हुन्छ नि वडा, त्यता चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राख्नुभयो कि भएन? हजुर, हामीले नगरपालिका पनि राखेको छौँ, वडा कार्यालय पनि राखेको छौँ, एउटा सिफारिस बनाइदिनु भएको छ वडा कार्यालयले, र वडा कार्यालयबाट जति सक्दो उहाँहरूले व्यक्तिगत सहयोग दिइसक्नु भएको छ र नगरपालिकाबाट पनि व्यक्तिगत दिइसक्नु भएको छ र नगरपालिकाको प्रोसेसमा अब तपाईँको बिल यो के अब कागजपत्रहरू चाहिने हुनाले गर्दाखेरि यो बिल भरपाई सबै कागजपत्र प्रक्रिया पुर्याएर आउनु भन्नुभएको छ। जिल्ला प्रशासन कार्यालयमा पनि एउटा आपद विपद भन्ने एउटा संस्था हुँदो रहेछ, त्यसबाट पनि अब तपाईँको यो आपद विपद परेको डढेको यस्तोलाई सहयोग गर्ने एउटा संस्था रहेछ, त्यसमा पनि हामीले सहयोगको माग गरेका छौँ। त्यहाँ पनि के भन्नुभएको छ भने मेयर साहबको निर्णयमा उहाँकै नेतृत्वमा एउटा समिति छ, उहाँलाई भेटेर एउटा यो कागज प्रक्रियाहरू पुर्याएर आउनु भनेर पठाउनु भएको छ, पुलिस मुजुरकादेखि लिएर यो गाउँ सरजिमी सबै लिएर आउनु भन्नुभएको थियो, त्यसमा हामीले कागजहरू पनि रेडी गरेका छौँ। यस हस्पिटलको बिलहरू तपाईँको के कति हुन्छ यो बिल सहित लिएर आउनु भन्नुभएकोले गर्दाखेरि हामी चाहिँ त्यसमा चाहिँ रोकेर बसेको छौँ अहिले। हजुर, भनेपछि उहाँले धेर थोर कति सहयोग चाहिँ गर्ने आश्वासन दिन्छ, आश्वासन दिनुभएको छ। अब बिल भर पाएर सबै कागज प्रक्रिया पुर्याउँदाखेरि उहाँहरूले हामीले सहयोग गर्ने ठाउँमा गर्छौँ भन्नुभएको छ। हजुर, अब तपाईँहरूको अनुमानित रकम चाहिँ कति उठ्यो भने यो बच्चाको उपचार हुन सक्छ जस्तो लाग्छ यहाँहरूलाई? तपाईँको अहिले अनुमान हामी ठ्याक्कै डक्टरसँग योभन्दा दुई चार दिन अगाडि कुरा गर्दाखेरि सर्जरी हात पाउनुहरू भन्नुभएको छ, त्यसमा ठ्याक्कै यति नै लाग्छ भन्ने हामीलाई नै अनुमान छैन होइन, हामीले पनि अब पहिलोचोटि परेकोले गर्दाखेरि यस्तो घटनाको ठ्याक्कै अनुमान लाउनु सकेको छैन। अब डक्टरको सल्लाहअनुसार चाहिँ अब सर्जरी गर्नु, यो तपाईँको हातको अपरेसन, अब भोलि गएर आँखाको अपरेसन भन्नुभएको छ भनेपछि यो आगोले चाहिँ आँखामा पनि असर गर्यो, प्लस हात त डढेकै छ बच्चाको होइन, अरू दिमाग कान यस्तोमा डक्टरले के भन्नुभएको छ त्यस्तो असरहरू केही गहिरो चोट? तपाईँको भोलि गएर बच्चालाई दिमागमा पनि केही असर आउने सम्भावना देखिने अब तपाईँको घटनाले देखिरहेछ, अनि तपाईँको हातमा अब अपरेसन नगरिकन भोलि नहोला जस्तो अब नसा पाकेको हुनसक्छ के भन्नुभएको छ, त्यसमा भोलि अब खर्च भयो त अहिले नै अब तपाईँको भिडियो एक्सरे गरेर हुन्छ कि के गरेर हुन्छ अब अहिले थाहा पाउने कुरा हुन्थ्यो। अहिले भनेपछि अहिले यहाँ जुन मेची अस्पतालमा चाहिँ सामान्य मात्रै उपचार भइरहेको छ, बाहिरी रूपमा भित्र के भएको छ त्यो चाहिँ गहिरो रूपमा चाहिँ हेर्न पाउनु भएको छैन। अब यो बच्चाको ठ्याक्कै बच्चाकै आइसियु रुम यस्तो भएदेखि तपाईँको सम्पूर्ण उपचार हुन्थ्यो भन्नुभयो, तपाईँको यो बच्चा वार्ड नभएकोले गर्दाखेरि अलिकति अब डढेको विशेषज्ञ अलिकति उपचार चाहिँ हुन सकेको छैन। उहाँ चाहिँ आमा हुनुहुन्छ, आमाको आमा हुनुहुन्छ, आमा हजुर आमा हुनुहुन्छ, माउलीपट्टि बोल्न सक्नुहुन्छ, बोल्न चाहिँ सक्नुहुन्छ त्यति। हजुरको नाम? हजुरको नाम? मेरो मैया, मैया, मैया माझी, मैया माझी। हजुरको खास घर चाहिँ कता? आमा हाम्रो हजुरको कुन छोरी हो? एउटै छोरी हो, एउटै छोरी, अनि हजुरको नाति है? हजुर। अनि हजुरको छोरीको घर हजुरको देखि कति टाढा छ? अलिक मेरो भन्दा अलिक माथि नै छ।
जुन यो घटना घट्यो घट्दाखेरि चाहिँ तपाईँ छोरीकै साथमा हुनुहुन्थ्यो कि आफ्नो घरमा म मेरै घरमा कसरी थाहा पाउनु भयो आफै छोरी कुदेर आउँदाखेरि थाहा पाएँ नानी लिएर आउँदा यो घटना चाहिँ कति बजेतिर घट्यो रातको तपाईँलाई थाहा छ त्यो चाहिँ मलाई केही थाहा भएन यहाँ आउँदाखेरि चाहिँ मलाई यहाँ म हस्पिटलमा नानी बोकेर आउँदाखेरि चाहिँ 12:30 भएको थियो 12:30 भएको 12:30 भएको सुरुमा तपाईँहरूले मेची अस्पताल नै ल्याउनु भयो कि अरू पनि सुरुमा यहीँ ल्याउनु भयो अनि छोरीको विवाह भएको चाहिँ कति भयो नि छोरीको थुप्रै अब थुप्रै नै भयो भन्नुपर्छ अब नानी भइसक्यो 9 महिनाको 9 महिनाको कतिजना बच्चा छ उहाँको यही एउटा मात्रै एउटा मात्रै हो हजुर उहाँ चाहिँ के गर्नुहुन्छ उहाँको श्रीमान के गर्नुहुन्छ श्रीमान केही पनि गर्दैन के गर्नुहुन्न कति वर्षको हुनुभयो उहाँ चाहिँ छोरी हजुर 22 वर्ष अनि नानी बाबु 9 महिना जतिको हजुरको छोरी चाहिँ आमा बच्चैदेखि कान सुन्नुहुन्न थियो कि पछि केही भएर यस्तो समस्या आएको होइन मैले थाहा पाउँदाखेरि नै यसले कान त्यस्तै नै नसुनेको कान सुन्नुहुन्न अगाडिबाट बोलायो भने सुन्ने नभए पछाडि यसरी बोलायो भने सुन्दैन अगाडिबाट चाहिँ गएर भने सामुन्ने भयो भने चाहिँ अलिक सुन्ने त्यो रुखो ओरेको त्यो बच्चाहरू उसो त्यो पछि थाहा हुँदैन ज्वाइँ चाहिँ केही गर्दैन भन्नुभयो आमा अनि कसरी दैनिक घर खर्च चाहिँ कसरी गुजारा गरिरहनु भएको छ हजुरको छोरी ज्वाइँ बच्चा नाति पनि रहेछ साथमा के गरेर खर्च घर खर्च चाहिँ कसरी धान्दै हुनुहुन्थ्यो अब खै के गरेर गर्नुहुन्छ अब खेतीहरू चाहिँ अलिअलि खेती छ त्यही खेतीहरू गर्नुहुन्छ हजुर काम गर्न सक्नुहुन्छ काम गर्न अब त्यति सक्नुहुन्न ज्वाइँ चाहिँ कसरी 22 वर्ष र 73 वर्ष कसरी विवाह भएको नि बाहिर अब त्यतिकै त्यस्तै भएर चाहिँ अब गाउँबाट थाहा भयो भरे पछाडि लास्टमा थाहा भएर यस्तै पेटको बारेमा पेट भएपछि थाहा भएर अनि तपाईँको के भयो भने अब 73 वर्षको वृद्धा नै भनौँ न उहाँसँग चाहिँ अब त्यस्तै सम्बन्ध भएर चाहिँ अब बच्चा पेटमा भइसकेपछि गाउँ सबै तपाईँको वडादेखि लिएर सबैको रोभरमै पुलिस प्रशासनको रोभरमै उहाँलाई बिहा भएको र उहाँले पनि मेरै हो भनेर स्वीकार्नु भएर चाहिँ उहाँको बिहा भएको अनि छोरी मान्नु भयो त आमा अब उसैले अब रोजेपछि उहाँले नै रोज्नु भएको बिहे गर्नु भए अब यस्तो छ नातिको अवस्था यस्तो छ होइन घरमा पनि अब उपचार गर्न सक्ने खर्च छैन अब माइतीबाट चाहिँ के गर्दै हुनुहुन्छ थोरै पहल गर्दै हुनुहुन्छ कि अब माइतीबाट अब कसरी भन्नु र अब बहिनीहरूले नि अब यसरी नै पैसा उठाएर उयो गर्छ माइतमा पनि के छ केही छैन नि माइतमा पनि दुवै पक्षको आर्थिक अवस्था कमजोर अब यदि सहयोग त उठाइरहनु भएको छ बाहिरबाट पनि थोरै थोरै दाई दिदीहरूले पनि यति धेरै सहयोग गरिरहनु भएको रहेछ है अब यतिले त पुग्दैन अब नातिलाई जसरी पनि बचाउनु पर्छ हामीले त केही सोच्नु भएको छ कि कुनै अरू केही गरेर हुन्छ कि भनेर केही सोच्नु भएको छ कि छैन अब चाहिने जति खर्च उठेन भने चाहिँ यो चाहिँ गरेर म आफ्नो नातिलाई बचाउँछु भनेर केही सोच्नु भएको छ अब सोच्नु त सोचेछु नि अब सोचिरहेको छु नि अब नभएपछि के उपाय गर्ने र अब त्यही पनि अब कुनै अब साथीभाइहरूसँग सल्लाह गर्दैछु यस्तै के कसो गरौँ भनेर हजुर जब उहाँ बच्चा यसरी जल्नु भयो यो घटना घट्यो है कसले थाहा पाउनु भयो छोरीले नै थाहा पाउनु भयो कि छोरीले छोरीको कपालमा अलिक यता डढेछ र मात्रै उसले आफै थाहा पाएन नभए थाहा नपाएको थियो भने अगा साथमै सुत्नु भएको थियो साथमा सुत्दा पनि थाहा पाउनु भएको भएर उसलाई सल्किँदा आगो सल्किँदा मात्रै थाहा पाएँ उहाँको श्रीमान त उहाँकै साथमा हुनुहुन्थ्यो होला नि यो घटना घट्दा फाल्टै सुत्नु भएको थियो घरमा पुरै आगो लागेको कि खास होइन घरमा लागेको नि सिर्फ त्यो लुगामा चाहिँ र ओछ्यानमा मात्रै उनीहरूले पो सुनायो यस्तो त भयो भनेर के अनि म त कस्तो लाग्यो भने आमा पनि त्यस्तो छ के भएछ भनेर यिनीहरूलाई सबै कुरा सोधेँ अनि फेरि यसले अघि पनि के छ आमा यस्तो यस्तो भयो अनि अन्त नानी धेरै राम्रो भएको छ हस्पिटलमा छ भने नि त अनि त्यही भएर अनि भने आइदिन्न उहाँबाट बहिनीहरू पनि आउँदै हुनुहुन्छ भने अनि त्यही भएर आएको नि के गरेर पनि सम्भव भइसक्थ्यो ठिक भइसक्थ्यो है त्यो अवस्थै नभइसकेपछि त के गर्नु
अब यता माइला पक्ष पनि तपाईँको आर्थिक अवस्था कमजोरी, उता आफ्नै घरमा पनि अवस्था कमजोरी. उहाँको आर्थिक अवस्था कमजोर हुनु र उहाँको घर दुवै पक्ष जस्तै माइतमा पनि र उहाँको घरमा पनि आर्थिक अवस्था अत्यन्तै कमजोर भएर पनि हाम्रो सानो सहयोगले पनि भन्दा पनि तर भगवान्ले चाहिँ उहाँलाई बचाएको जस्तो लाग्छ नि मलाई चाहिँ. हामीले पनि माया मारिसकेको, एक त डक्टरहरूले पनि अब यहाँबाट माया मारिसकेको बिरामी हो. तपाईँको नानीको त्यो रातभरि रुएर चिच्याएर कराएर होला, त्यो ढुकढुकीमा त थियो क्या, उहाँको होस पनि थियो. भनेपछि तपाईँहरूको घर चाहिँ आमन्ने सामान्य छ, हाम्रो 100 मिटर जति वरपर. उहाँ चिच्याउँदै आउनु भयो जब बच्चा त्यस्तो भइसकेपछि चाहिँ भन्दै आए काम दिँदै आउँदाखेरि के भन्दा नानी छैन भन्नु, अनि यसो हेर्दा नानी छैन. मैले पनि बोकेर त्यति गाडीमा लिएर आइहालेँ, अनि आएर एकैचोटि यहाँ रुखको थिएन, म रुँदै कराउँदै आएर अनि यहाँ ल्याएर सफा गर्ने ठाउँमा सफा गरेर दबाई लगाइदिएपछि चाहिँ चिया गरेर लियो. त्यहाँदेखि रुने भन्दा रुएन, अनि त्यहाँदेखि रुँदै रुएन रुँदै रुएन, माथि पेटमा लगाएर राखेँ, बसेको बसेको यत्तिकै उज्यालो पारेँ मैले. अनि भोलिपल्ट फेरि यहाँ हुँदैन लु लानु लानु त विराटनगर भन्नु धरान लानु भन्नु, अनि त्यहाँ उहाँ पुगाएँ. उहाँबाट पनि धरान त हेर्दै हेरेन, घोपा लगेर घोपामा पनि त्यहाँ सम्भव नहुने भइसकेपछि फेरि घोपाले पनि तपाईँहरूलाई रिजेक्ट गरेको, फर्काइसकेको, फर्काइदिएको विराटनगर पुऱ्यायो. विराटनगरमा पनि त्यहाँको डक्टर स्वयं बोलेको थियो, त्यो डक्टरले पनि के भन्नु भने यहाँ उपचार सम्भव छैन, यो काठमाडौँ लानुहोस् कि त सिलगढी लानुहोस् कि काठमाडौँ लानुहोस्, यहाँ बच्चाको आइसियो र यो एउटा मेसिन हुन्छ अरे बच्चा राख्ने, त्यो मेसिन छैन हाम्रो खाली छैन भनेर फर्काउनु भयो. अनि इन्टरभ्यूमा आएपछि चाहिँ आमा दे गर अनि हात यस्तो गरेर चुसो, अनि त्यहाँदेखि दुधहरू उर्लाबारीमा ल्याएर उसको आमाको दुध सम्झीहरू के अरे बुटुकोहरू किनेर अनि खुवायौँ र अनि त्यहाँदेखि घरमा लिएर. आज हस्पिटलमा राख्नु भएको चाहिँ कति दिन भयो? आज 16 गते, आज 11 दिन भयो. 11 दिन भयो, बुधबार बेलुका ल्याएको, बुधबारदेखि यहीँ चाहिँ छ. अनि उहाँबाट पनि फिर्काएर पनि यिनै ल्यायौँ नि त बुधबार, अनि बुधबार एक हप्ता भयो, बिहिबार शुक्रबार शनिबार. उहाँको ज्वाइँले चाहिँ के भनिरहनु भएको छ? आमा अहिले चाहिँ कता हुनुहुन्छ? उहाँ अहिले घर जानुभयो, घर जानुभएको छ. के भन्नुहुन्छ उहाँले चाहिँ? अब दबाई गर्छु भन्छ, दबाई गर्छु भन्नुहुन्छ. दुध त मजाले खान्छ, मजाले खान्छ. पहिले त यसरी धोएर चम्चीले खानु पर्थ्यो, अहिले त हिजोदेखि चाहिँ आफैले तानेर खान्छ, टन टन खान्छ आफैले. के अरे साथीहरू खाएपछि यहाँ खेलाइदिनु खेलाइदिनुपर्छ, मात्रै खेलिरहेको छ, त्यो भाँडा कुटिदिनुपर्छ, खेल्छ. उसको मामालाई आएको त्यो उयो छैन गाडी हो, त्यसमा मात्रै खेल्दैछ नानी. तपाईँको जग्गा जिमी नै बेचिहाल्नु भन्दा पनि अस्ति सुकुम्बासी जग्गा हो, सुकुम्बासी जग्गा कसले किन्नु? त्यो भर्खर नभएको भाडामा बस्दा बरु कोठा आफ्नो हुन्छ, भाडा दिइदिनु. यहाँदेखि अब धरान घोपा, घोपादेखि फेरि काठमाडौँको चाहिँ त्यही गएको छ, डरै मन नलागेको पैसा. अब यसो हेर्यो पैसा पनि नभएको, एक त अब अवस्था त्यस्तो बुझिसकेपछि हस्पिटल पनि राख्नु नमानेको होला. खेल्छ अहिले त, मजाले खेल्नु थालेको छ. हिजो अस्ति हिजो चाहिँ एक दिन खेलेन, रातमा पनि दिन रात त म त यत्तिकै बसेर उडेर पाएँ. उयो नाक टाल्ने छ कि त्यो उसले पाप्राले, अनि हिजो डक्टरलाई बोलाएर गएर निकालिदिनु भनेर हो नि, त नसहरू आएर निकालिदियो क्या, खोटा निकाल्दैन, के थाहा सास फेर्नु हुँदैन, अनि त्यहाँदेखि त्यो सुत्ने बेलामा खाने बेलामा. अनि मैले भनिदिएको थिएँ कि
त्यो डक्टरहरू अहिले म बच्चाको डक्टर पठाइदिन्छु भन्नुभयो। अनि भरेबाट फेरि बच्चाको डक्टर पठाइदिनु, फेरि नर्सलाई लिएर त्यो नानी लिएर जानु भएन, काम लगाएको लगाम त्यहाँ बस्नु पऱ्यो। यो त को भयो भनेको त नातिको रहेछ त। अनि लिएर आएर अनि त्यहाँदेखि चाहिँ अनि त्यो भर बेलुका फेरि आयो डक्टर कि, अनि मैले भने यस्तो यस्तो यो नाकले गर्दा साह्रो पर्छ, अनि त्यो खुलेपछि त कस्तो राम्रो भयो, त्यहाँदेखि खेल्नु थाल्नु भयो, अनि दुध पनि तामो त्यहाँदेखि त। त्यति बेला पनि हामीले त माया मारेको है, डक्टरले माया मारेको, हामीले माया मारेको त अब हुँदैन रहेछ, मार्दैन ढुकढुकी मात्रै थियो। त्यतिखेरको फोटो पनि छ कि भाइहरूसँग छ, त्यतिखेरको फोटो हेऱ्यो भने कस्तो डर डेन्जर छ। फर्स्टमा त्यो फोटो खिचेर लगाएको थियो नि त, अनि भोलिपल्टमा त बिहिबार त यता आएन, शुक्रबार यहाँ आउँदा त नानी त मजाले काखमा बोक्नु भएको छ, त्यस्तो त्यसरी तेर्साएको नानी, अनि यसरी बोक्नु भएको छ नानी त। एम्बुलेन्सको ड्राइभरले पनि सहयोग गरेको, फोन गरेर पुलिसले वहाँ हस्पिटलसँग फोन गरेर डक्टरसँग बोलेर तपाईँको कस्तो छ अवस्था के भनेर जानकारी लिएर त्यहाँबाट फेरि एम्बुलेन्सको ड्राइभरले सहयोग गरेको नगरेको उसले सबैसँग सारा मागेको नि, अब त्यो छुट्टा मलाई त नि मनमा त केही छैन, झगडाको अरू केही आउँदैन, आमा आमा भनेर के भयो भनेर, आमा आमा भनेर कालले घरमा आउँदै जुन फुल उठेर म बाहिर निस्किँदाखेरि के भयो नानीलाई त छैन, नानी दिई भने यसो हेर्छु त छैन छुट्टा, त म त नि रोएर मुर्त पर्नु थालेको नानी आमा आमा भनेर, आमा कि आमा भन्दै काल लिँदै आयो, उहीँबाट आमा के आमा भन्दै काली लिँदै आयो नि त, अनि काली नानी के भयो भने जुन फुटेर त छैन नानी त भने यसै घर छैन नानी के भनेर यसो थाल्छु त छैन नानी त नि, म त तिमी चापर थाल्यो नानी पाएको कति बेर मेरो पालो खै अपरेसन गर्नुपर्छ भन्नुहुँदै थियो, यो भएपछि अपरेसन गर्नु त्यो अन्डा अन्डा खुवाउँदा चाहिँ तपाईँको डढेको